आज हामी मोडल क्वेसनको सल्युसन गर्छौँ है त। बीबीएस फर्स्ट इयरको स्ट्याटको मोडल क्वेसनको सल्युसन गर्छौँ र यो मोडल क्वेसनको सल्युसनमा सबभन्दा पहिला म तपाईहरुलाई क्वेसन डिस्प्ले गरेर एकचोटी सरस्वती हामीले हेर्छौँ। हेर्नुस् त, डिस्प्ले गर्दैछु। ल हेर्नुस् त, यसरी यो मोडल क्वेसन दिएको छ डिन अफिसले। हेर्नुस्, सबभन्दा पहिला यस्तै क्वेसन आउँछ। हेर्नु, ब्रिफ आन्सर क्वेसन हुन्छ जुन 2 मार्क्सको 10 वटा। कति हेर्नुस् त ध्यान दिएर, यो 2 मार्कको कतिवटा त 10 वटा क्वेसन सोधिन्छ 20 नम्बरको। त सबै क्वेसन यहाँ हेर्नुस् 2 मार्क्सको 10 वटा क्वेसन छ। यो 20 मार्क यहाँबाट पाउँछौँ। यहाँनिर हामीले चोइस पाउँदैनौँ, अल क्वेसन कम्पलसरी सल्भ गर्नुपर्ने छ। ग्रुप बीमा डिस्क्रिप्टिभ आन्सर क्वेसन हुन्छ। डिस्क्रिप्टिभ आन्सर क्वेसनमा तपाईको टोटल 6 क्वेसन हुन्छ, जसमा हामीले 5 वटा मात्र गर्नुपर्ने। 11 नम्बर, 12 नम्बर, 12A, 13AB। 13AB भनेको 13 गऱ्यो भने AB दुइटै गर्नुपर्ने हुन्छ। 14AB, 15AB, 16 र 16 गरेर 6 वटा क्वेसनमा 5 वटा क्वेसन गर्ने पर्ने। एउटा चोइस पाएँ हामीले डिस्क्रिप्टिभ एनालाइसिस क्वेसनमा, एउटा चोइस पाउँछौँ है। त्यसपछिको पालो छ अर्को हाम्रो। त्यसपछि यो सेक्सन ग्रुप सीमा हामीले लङ क्वेसन छ, दुईटा गर्नुपर्ने छ। 2 into 15 अर्थात् 30 मार्क्सको क्वेसन हामीलाई सल्भ गर्नु छ, दुईवटा गर्नु छ है। एउटा 3 वटा चोइस दिएको छ। हेर्नुस्, 3टा छ, 3वटा क्वेसन मध्ये 2टा आन्सर गर्नु छ। त यसरी यो क्वेसन मोडल क्वेसन हामीले हेर्यौं है। ल अब हामी फर्स्टबाटै क्याल्कुलेसन सुरु गर्छौं। हुन्छ, फर्स्टबाटै सुरु गर्छौं। ल त फर्स्ट नम्बरमा के छ, क्वेसन मोडल बुझ्नुभयो सबैजनाले? ल अब क्वेसन नम्बर यहाँ 2 मार्क्सको 10 वटा क्वेसन पहिला हामी सल्भ गर्दैछौँ, ब्रिफ क्वेसन आन्सर है त। ल अब यो शेयरिङ स्टप गरिदिँदैछु, तपाईहरुसँग क्वेसन अलरेडी। ल अब हाम्रो मोडल क्वेसन सुरुवात गर्दैछु। मोडल क्वेसन 2020 को मोडल क्वेसन हो यो। ल त सबभन्दा पहिला हामीले ग्रुप ए लेख्छौं। यहाँनिर ग्रुप ए को सल्युसन गर्न गइरहेछौं। ग्रुप ए को सल्युसन गर्न गइरहेछौं। यो चाहिँ 10 वटा क्वेसन गर्दा 10 गुणा 20 20 मार्क्स प्राप्त गर्छौं हामीले, 20 मार्क्स प्राप्त गर्छौं। र यसको लागि अब हामी सल्युसन गर्न गइरहेछौं। ल क्वेसन नम्बर 1 को क्वेसन त हामीले हेरिसकेको छौं। एकचोटी क्वेसन फेरि हेर्न सक्छौं। क्वेसन अगेन म शेयरिङ गर्छु। क्वेसन नम्बर 1 मा के छ? क्वेसन नम्बर 1 मा हेर्नुस् त, मीन मार्क अफ 100 स्टुडेन्ट्स 72 दिएको छ। मीन मार्क अफ 70 बोइज वाज 75 दिएको छ। फाइन्ड द मीन मार्क अफ गर्ल्स स्टुडेन्ट्स। ल त सल्युसन क्वेसन नम्बर 1 को सल्युसन हेर्नुस् त। एउटा क्वेसन बुझिसक्नु भयो, अब सल्युसन हेर्नुस्। गिभन के छ भन्दाखेरि यो मीन मार्क्स अफ 100 स्टुडेन्ट्स, त 100 जना स्टुडेन्टको टोटल कति छ? टोटल स्टुडेन्ट्स 100 जना छन्। त्यसमध्ये 100 जना छन् यो, जसको मीन कति छ? मीन टोटल स्टुडेन्टको मीन चाहिँ दिएको छ 72। मीन मार्क्स अफ बोइज स्टुडेन्ट्सको बोइज भनेपछि n1 को 70 जना र मीन मार्क्स दिएको छ 75 छ। यसै गरी गर्ल्स स्टुडेन्ट्सको कति जना छन् हामीले भन्न त सक्छौं। मीन यसको क्याल्कुलेसन गर्नु छ। यो ग्रुप भयो, कम्बाइन्ड भयो नि, यो दुईटै बोइज गर्ल मिलेर टोटल स्टुडेन्ट्स हुन्छ। हेर्नुस्,
हैन। ल अब यसको कम्बाइन्ड मिनको फर्मुला प्रयोग गरौँ र क्याल्कुलेसन गरौँ। यो भनेको n1 प्लस n2 हो, n1 प्लस n2 हो यो। त्यसो भए n2 कति हुन्छ अब? n2 100 माइनस 70 इक्वल्स टु कति हुने भयो? 30। अब कम्बाइन्ड मिनको फर्मुला प्रयोग गरौँ। कम्बाइन्ड मिन इक्वल्स टु n1 x1 बार प्लस n2 x2 बार अपन n1 प्लस n2। यो कम्बाइन्ड मिनको फर्मुला हो कि नै? ल अब भ्यालु सब्स्टिट्युट गरौँ और यो कम्बाइन्ड मिनको भ्यालु छ कति? 72 हैन र? 72 इक्वल्स टु n1 x1 बार 70 इन्टु 75 प्लस n2 इन्टु x2 बार अपन n1 प्लस n2 इज 100। ल अब सिम्प्लिफाई गर्छौँ। माथि सिम्प्लिफाई गरौँ त कति हुन्छ यसको सिम्प्लिफाई? और यो दुईटैको मल्टिप्लाई गर्दा 72 100 इक्वल्स टु, अनि अर्को छ 70 इन्टु 75 70 इन्टु 75 इक्वल्स टु 5250 प्लस 30 x2 बार र घटाउँदै त्यसबाट 7200 घटाउँ कति भयो? 1950 घटाउँदा 1950 देयरफोर x2 बार भयो डिभाइड बाई 30 डिभाइड बाई 30 इक्वल्स टु 65। त 65 भयो तपाईको यसको आन्सर। बोइजको मार्क्स भयो यति, 65 मार्क्स आन्सर भयो। यो भयो हाम्रो आन्सर। यसरी क्याल्कुलेट गर्ने। ल क्वेसन नम्बर 1 को हामीले कम्प्लिट गरिसक्यौँ। ग्रुप ए को 1 को कम्प्लिट भयो। ग्रुप ए को 1 कम्प्लिट गरि ग्रुप ए को क्वेसन नम्बर 1 कम्प्लिट गरिसक्यौँ। अब ग्रुप त्यसपछि क्वेसन नम्बर 2 हेरौँ त। क्वेसन नम्बर 2 ग्रुप ए को क्वेसन नम्बर 2 के छ एकचोटि डिस्प्ले गरिदिन्छु सरस्वती। क्वेसन नम्बर 2 डिफरेन्स बिट्विन अपर क्वार्टाइल भनेको Q3, लोअर क्वार्टाइल Q1 अफ अ सर्टेन फ्रिक्वेन्सी डिस्ट्रिब्युसन इज 4। ल लोअर क्वार्टाइल र अपर क्वार्टाइल छ र त्यसको चाहिँ के छ भन्दाखेरि 4 दिएको छ, 4 छ। त्यसो भए क्वार्टाइल डेभिएसन र कोफिसिएन्ट क्याल्कुलेसन गर्नु छ। क्वार्टाइल छ, त्यसो भए गिभेन दिएको छ हाम्रो। गिभेन के छ? Q3 दिएको छ, Q3 र डिफरेन्स बिट्विन भनेपछि Q3 माइनस Q1 हामीसँग छ। डिफरेन्स बिट्विन अपर एन्ड लोअर क्वार्टाइल 4 एन्ड अर्को सम देयर सम भनेपछि Q3 प्लस Q1 छ हामीसँग 16। त हामीलाई क्याल्कुलेसन गर्नु छ क्वार्टाइल डेभिएसन। त क्वार्टाइल डेभिएसनको फर्मुला त थाहा छ, Q3 माइनस Q1 डिभाइड बाई 2। त 4 डिभाइड बाई 2 त आन्सर भयो 2। एन्ड सोधेको छ इट्स कोफिसिएन्ट, त हामीले पनि लेखिदिन्छौँ इट्स कोफिसिएन्ट लेखिदिन्छौँ। इट्स कोफिसिएन्ट भनेको Q3 माइनस Q1 अपन Q3 प्लस Q1 इक्वल्स टु Q3 माइनस Q1 इज 4, Q3 प्लस Q1 इज 16। त कति भयो? 0.25। ल यसरी आन्सर भयो यो, बुझ्यौ? ल यो 2 को भयो। अब यसै गरी क्वेसन नम्बर 3 को एकचोटि हेरौँ। क्वेसन नम्बर 3 मा सिंगल थ्रो अफ 2 डाइस, दुईटा डाइस रोल गरिएको छ। व्हाट इज द प्रोबाबिलिटी अफ गेटिङ सेम नम्बर बोथ डाइसमा सेम नम्बर देख्नु पर्ने, दुईटै डाइसमा सेम नम्बर हुने। त यसको कसरी सल्युसन गर्ने हेर्नुहोस्। क्वेसन नम्बर अब 3, क्वेसन नम्बर 3 को हेरौँ। 3 नम्बरमा के भनेको छ? सिंगल डाइ, व्हाट इज द प्रोबाबिलिटी अफ सेम नम्बर? त फर अ सिंगल डाइ, फर अ सिंगल थ्रो of 2 dice
एनएस कति हुन्छ, टोटल कतिवटा हुन्छ थाहा छ हामीलाई? टोटल एनएस 36 वटा हुन्छ। कुन कुन हुन्छ? 1 1 1 2 1 3 यसरी यदि हामीले रफमा लेख्यो भने कुन कुन हुन्छ? 1 1 1 2 1 3 1 4 1 5 अनि 1 6 यो लेख्नु आवश्यक छैन। त्यसै गरी 2 1 2 2 2 3 2 4 2 5 2 6 यसै गरी लेख्दै गयो भने कतिवटा हुन्छ? टोटल 36 वटा। त्योमध्ये हामीले फेभरेबल इभेन्ट के सोधेको छ क्वेसनमा? फेभरेबल इभेन्ट सोधिएको छ। फेभरेबल इभेन्ट्स यस के आएन? ल हेर्नुहोस् त, यसपछि यो भयो। अब यति भयो हैन? त्यसपछि हेर्नुहोस् इभेन्ट फेभरेबल इभेन्ट के छ? फेभरेबल इभेन्ट हाम्रो सिंगल थ्रो अफ टू डाइस हो। व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ सेम नम्बर बोथ डाइस? त लेट ए भनेको इभेन्ट अफ गेटिङ सेम नम्बर अन बोथ डाइस। त ए के हुन्छ एमा? बोथ डाइसमा सेम नम्बर भनेको दुईटैमा 1 1, दुईटैमा 2 2, दुईटैमा 3 3, दुईटैमा 4 4, दुईटैमा 5 5, दुईवटैमा 6 6 यसरी छ। भनेपछि एनए कतिवटा भयो त? 1 2 3 4 5 6 6वटा भयो। देन प्रोबेबिलिटी अफ ए भनेको एनए अपन एनएस। एनए भयो 6 बाई एनएस कति त? एनएस 1 2 3 4 5 6 6 एनएस भयो 36। भनेपछि हाम्रो आन्सर भयो 1/6। यो भयो आन्सर। यो क्वेसन नम्बर हाम्रो 4 कम्प्लिट भयो। क्वेसन नम्बर यो 3 को कम्प्लिट भयो। ठिक छ। यसै गरी अब क्वेसन नम्बर 4 को हेरौँ। नम्बर 4 क्वेसन नम्बर 4 मा के छ हेर्नुहोस् त। क्वेसन नम्बर 4 पर्सनल डाइरेक्टर फर नेपाल ड्रग लिमिटेड रिकॉर्डेड द एवरेज पर्सेन्टेज एब्सेन्टिज रेट फर इच क्वार्टर दिएको छ। हेर्नुहोस् त, 4 वर्षको पर्सेन्टेज एब्सेन्टिज रेट दिएको छ 4 इयर्सको। फाइन्ड द सिजनल इन्डिसेस। भनेपछि एभरेज दिइरहेछ, सिजनल इन्डेक्स क्यालकुलेसन गर्नु छ। यो टाइम सिरिजको क्वेसन हो यो। ल हेर्नुहोस् नम्बर 4 क्वेसन नम्बर 4 मा 4वटा एभरेज दिएको छ, गिभेन छ। पर्सेन्टेज एब्सेन्टिज रेट अफ इज द एभरेज डाइरेक्टर द एभरेज गिभेन द एभरेज percentage absentee rates for each quarter for each quarter आर लेख दूँ। each quarters for a period of 4 years हो। तो 4 वर्षको each quarter is each quarter आर कति छ? x1 बार दिएको छ 4 वर्षको यो 55, x2 बार 67.5, x3 बार दिएको छ 62.5, x4 बार दिएको छ 53। अब हामीले के गर्छौं? यो 4वटा एभरेज क्यालकुलेसन गरेपछि सिम्पल एभरेजमेन्टबाट एभरेज अफ एभरेजेस क्यालकुलेसन गर्छौं। एभरेज अफ टाइम सिरिजको क्वेसन हो यो। एभरेजेस क्यालकुलेसन गर्छौं। x बार फर्मुला के छ? x1 बार प्लस x2 बार प्लस x3 बार प्लस x4 बार। 4वटा एभरेज गरिरहेका छौं, त्यही भएर 4 ले डिभाइड गर्छौं। ल लेख्नुस् त 55 प्लस 67.5 प्लस
62.5 प्लस 53/4 कति हुन्छ यसको एभरेज? चारवटैलाई एडिसन गरेर 4 ले डिभाइड गर्नुहोस् त कति आउँछ? चारवटैलाई एड गरेर 4 ले डिभाइड गर्नुहोस् त। भन्नुहोस् छिटो कि म गरौँ? 59.5 आयो। ल करेक्ट छ यो 59.5 आउँछ। ल 59.5 आयो। ल 59.5 आउँछ। त्यसपछि अब यसको क्याल्कुलेसन गरौँ त। 59.5 आयो भने अब एभरेज अफ एभरेज आइसक्यो। अब हामीलाई क्याल्कुलेसन गर्नु छ हरेकको सिजनल इन्डिसेस क्याल्कुलेसन गर्नु छ। त अब नाउ अब हामीले के गर्छौँ? सिजनल इन्डेक्स फर फर्स्ट क्वार्टर, फर्स्ट क्यू कति? फर्स्ट क्यू भनेको फर्स्ट क्वार्टर अथवा क्वार्टर लेख्छौँ QUARTER क्वार्टर कति भयो त? फर्मुला छ x1 बार बाई x बार इन्टु 100। x1 बारको भ्यालु कति छ? यहाँ 55 अपन x बार 59.5 इन्टु 100 र यसको आन्सर हुन्छ 92.437 हैन? ठिक छ, क्याल्कुलेसन गर्नुहोस्। ल अब यसपछि त्यसै गरी सिजनल इन्डेक्स फर सेकेन्ड क्वार्टर फर्मुला x2 बार माइनस x बार इन्टु 100। x2 बार को भ्यालु 67.5 अपन 59.5 टाइम्स 100 र यसको आन्सर हुन्छ 113.445। यसै गरी अब सिजनल इन्डेक्स फर गुड मर्निङ थर्ड क्वार्टर, यो मैले तपाईहरुको ग्रुपमा क्वेसन पठाइसकेको छु। मोडल क्वेसन सल्भ गर्दैछु। पुरै जसरी तपाईहरुले एक्जामिनेसनमा सल्भ गर्नुहुन्छ नि एक्जाममा, होस् त्यही आधारबाट मोडल क्वेसन हामी सल्भ गर्दैछौँ। बुझ्नुभयो अनिता? क्वेसन मैले पठाएको छु, एकचोटि हेर्नुहोस् त ग्रुपमा सेन्ड गरिदिएको छु। मोडल क्वेसन भनेर सेन्ड गरेको छु। तपाईँ हेर्नुहोस्, त्यो क्वेसन पल्टाउनुहोस् र अहिले हामी क्वेसन नम्बर 4 को सल्भ गर्दैछौँ। x3 बार बाई x बार इन्टु 100। x3 बारको भ्यालु कति छ? x3 बारको भ्यालु छ 62.5 अपन 0.5 इन्टु 100 कति हुन्छ यसको? 0.042। यसै गरी अब फोर्थ क्वार्टरको फोर्थ क्वार्टरको क्याल्कुलेसन गर्नुपर्दा x4 बाई x बार इन्टु 100। फोर्थ कति छ? 53 अपन x बार छ 59.5 इन्टु 100। ल कति हुन्छ यसको भ्यालु? 89.0756। यसरी चारवटा आन्सर क्याल्कुलेट गर्न सक्छौँ। कम्प्लिट भयो। यसरी चारवटा आन्सर सल्युसन गर्न सक्छौँ हामीले। ल मेटिदिरहेको छौँ। ओके, यो भर्खर सर्ट क्वेसनको चौथो नम्बर कम्प्लिट गऱ्यौँ। धेरै भएको छैन 10। हजुर छ। साथीभाइको लागि चाहिँ पछि अब लगत्तै यो क्लास पछि म एडिट गरेर फेरि भिडियो अपलोड गरिदिन्छु र उहाँहरूले पनि हेर्न पाउनुहुन्छ। तपाईँले पनि रिभाइज गरेर हेर्न पाउनुहुन्छ है त। र क्वेसन पठाइदिएको छु। यसको सल्युसन पनि म PDF फाइलमा पठाइदिन्छु पछि। ल अब क्वेसन नम्बर 5 को हेर्नुहोस् त। क्वेसन नम्बर 5 को सल्युसन के अरे पहिले क्वेसन हेर्नुहोस्। क्वेसन नम्बर 5 मा के छ भन्दाखेरि एकैछिन है।
ओके, अब ल हेर्नुहोस् त क्वेसन नम्बर 5 मा के छ। नम्बर 5 क्वेसन पुगिसक्यो अहिले हामी। क्वेसन नम्बर 5 मा सिभी दिएको छ। सिभी अफ सिमेट्रिकल डिस्ट्रिब्युसन 9% छ। मिन पनि दिएको छ। अब हामीले एसडी र भेरिएन्स क्याल्कुलेसन गर्नु छ। धेरै सजिलो छ यो है। सिभी दिएको छ। ल हेर्नुहोस् त क्वेसन नम्बर यो 5 नम्बरमा छौँ। 5 नम्बरमा हाम्रो गिभेनमा के दिएको छ? गिभेन सिभी दिएको छ। सिभी कति छ? 9% है, 9%। त्यसपछि मिन पनि छ। मिन कति छ हाम्रो? 40। र हामीलाई स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्स क्याल्कुलेसन गर्नु छ। त सिभीको फर्मुला थाहा छ सबैजनालाई। सिभी भनेको स्ट्यान्डर्ड डेभिएसन बाई मिन इन्टु 100। सिभीको भ्यालु 9, स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्नै छ। मिन छ 40 इन्टु 100। अब क्रस मल्टिप्लाई गऱ्यो भने कति हुन्छ यसको भ्यालु? क्रस मल्टिप्लाई गर्दा 0 एउटा क्यान्सल हुन्छ। और 10 स्ट्यान्डर्ड डेभिएसन भनेको 36, स्ट्यान्डर्ड डेभिएसन भनेको 3.6। एउटा आन्सर हाम्रो आयो 3.6। र देन भेरिएन्सको फर्मुला के छ? हामीलाई थाहा छ भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो। सो 3.6 को स्क्वायर र आन्सर हुन्छ 12.96। अर्को आन्सर यो भयो। हेर्नुहोस् भयो 5 को। सजिलो छ यो। अब म तपाईहरुलाई क्वेसन नम्बर 6 को सल्युसन भन्न गइरहेको छु। क्वेसन नम्बर 6 को ल हेर्नुहोस् त। पहिला 6 को के छ त शेयर गर्छु क्वेसन। क्वेसन नम्बर 6 मा के छ? ल हेर्नुहोस् 6 मा छ हाम्रो यो What do you mean by 5 number summary? What is its application in statistics? ल लेख्नुस् त्यसको सल्युसन। ओके, अब हामी क्वेसन नम्बर 6 को मेट्दिन्छु ल। 5 को कम्प्लिट भयो। अब क्वेसन नम्बर 6 को हेर्नुस् त आन्सर यसको। 6 को आन्सर 5 नम्बर समरी के हो त भन्दाखेरि यो चाहिँ डाटा यो 5 नम्बर समरीले के गर्छ भन्दाखेरि यो 5 नम्बर समरी 5 वटा भ्यालु हो। डाटाको 5 वटा भ्यालु हो, जसले के गर्छ भन्दाखेरि हामीलाई भेरिएबिलिटी नम्बर डाटा सेटमा यसले के गर्छ भन्दाखेरि डाटालाई 4 बराबर भागमा बाँड्छ। प्रत्येक 4 बराबर भागमा कुन कुन 5 वटा भ्यालु पहिला लेखौँ त। द 5 नम्बर the 5 number summary are 5 values, 5 values, namely 5 values of data set, namely जस्तै कुन कुन हो यो 5 भ्यालु सेट? मिनिमम भ्यालु, त्यसपछि अर्को फर्स्ट क्वार्टाइल अथवा लोअर क्वार्टाइल, अर्को लोअर क्वार्टाइल पछि कुन लिन्छौँ याद छ? सम्झिराख्नु भएको छ? मिनिमम भ्यालु, लोअर क्वार्टाइल, मेडियन, त्यसपछि अपर क्वार्टाइल Q3, अपर क्वार्टाइल एन्ड म्याक्सिमम हाइएस्ट भ्यालु अथवा म्याक्सिमम भ्यालु है त। म्याक्सिमम भ्यालु 5 वटा भ्यालु which divides the data set into 4 पार्ट। 5 वटा भयो नि त यो 5 वटा भ्यालु। कुन कुन भ्यालु भयो? एउटा
स्मलेस्ट भ्यालु, मिनिमम भ्यालु भनौँ, यक्स मिनिमम पनि लेखिदिन्छु अथवा स्मलेस्ट लेख्छु। यो भयो Q1, यो भयो मेडियन, यो भयो Q3 र यो चाहिँ यक्स म्याक्सिमम भ्यालु। कति पार्ट भयो? 1 पार्ट, 2 पार्ट, 3 पार्ट, 4 पार्ट। टोटल डाटालाई 4 पार्टमा डिभाइड गर्छ। भ्यालु which divides the data set into 4 equal parts है त। इक्वल पार्ट्स। यसको 5वटा भ्यालु भयो। अनि यसको मेन के भनेको छ? व्हाट इज इट्स एप्लिकेसन इन स्ट्याटिस्टिक? इट इज युज्ड, अब लेखौँ, इट्स 5 नंबर समरी भ्यालु। इट इज used to describe skewness of the given data set with the help of box and whisker plots. With the help of box and whisker plot भयो। यसरी चाहिँ यो 6 नम्बरको हामीले कम्प्लिट गर्यौं। यो भनेको छ यो के हो? यो 5 नम्बर समरी र यसको युज के छ, एप्लिकेसन के छ स्ट्याटिस्टिकमा? त यसको युज के भयो त? हामीले स्क्युनेस स्टडीको लागि हेर्छौं। राइट स्क्युड, लेफ्ट स्क्युड हो कि सिमेट्रिकल हो भन्ने डिसाइड गर्नको लागि। भइसक्यो। 6 नम्बरको कम्प्लिट भयो। अब यसपछि हामीले 6 को कम्प्लिट भएपछि अब 7 नम्बरको क्वेसन म डिस्प्ले गरिरहेको छु। क्वेसन नम्बर 7 हेर्नुस् त। 7 मा रिकन्स्ट्रक्ट द फलोइङ इन्डेक्स नम्बर बाई शिफ्टिङ 2000 बेस 2053। अब अहिले हामी 2053 को बेसमा शिफ्ट गर्न गइरहेछौँ यो दिएको डाटालाई। यो जुन डाटा दिएको छ नि, इयर र इन्डेक्स नम्बर हो, त्यसलाई बेस इयर 53 को मा शिफ्ट गर्न गइरहेछौँ। ल हेर्नुस् त क्वेसन नम्बर 7। ओके, 7 नम्बरको नोट गरिसक्नुभयो 6 को? ल अब नम्बर 7 को क्वेसन नम्बर 7 मा हामीले हेरौँ त। 7 मा रिकन्स्ट्रक्ट भनेको छ त। यहाँ सल्युसन यहाँनिर हामीले इयर लियौँ। इयर यसपछि इयर कति छ? 2000 इयर त्यसपछि यहाँनिर 2000, 49, 2000, 50, 2000, 51, 2000, 52, 2053, 2054, 2055। ल अब इयर त भयो। अब यो इन्डेक्स नम्बर दिएको छ। इन्डेक्स नम्बर दिएको छ। कुन बेसमा दिएको छ? यो 100 इन्डेक्स नम्बर हो। यो 115, 126, 134, 147, 155, 163। ल यसको यो जुन इन्डेक्स नम्बर दिएको छ हामीले कुन बेसमा दिएको भन्न सक्नुहुन्छ? यो कुन बेसमा हो? यो इन्डेक्स नम्बर कुन बेसमा हो? यो 100 इन्डेक्स नम्बर 49 को बेसमा हो। तर हामीलाई यहाँनिर के को कुन बेसमा लानु छ? हामीले सोधेको छ इन्डेक्स नम्बर त क्याल्कुलेट गर्ने, तर बेस अब इन्डेक्स नम्बर क्याल्कुलेसन गर्छौँ, तर 53 को बेसमा गर्छौँ। त यहाँनिर लेखौँ इन्डेक्स नम्बर, तर बेस कति? बेस 2053 को बेसमा इक्वल्स टु फर्मुला के छ यसको? यसको हामीले के गर्छौँ? इन्डेक्स नम्बर
है त इन्डेक्स नम्बर अफ एनी इयर, इन्डेक्स नम्बर अफ इयर, इन्डेक्स नम्बर अफ द इयर, इयर बाई इन्डेक्स नम्बर जसको बेस का 2053 त इन्डेक्स अफ 2053 इन्टु 100 बस, किनभने बेस जुन बेसमा सिफ्ट गर्छौँ त्यतिले डिभाइड गर्ने। त्यसको आन्सर कति हुन्छ भन्नुहोस् त, 100 डिभाइड 53 को कति छ 147, सो 147 इन्टु 100 कति हुन्छ यसको आन्सर 68.027। यसै गरी यसको 115/147 इन्टु 100 त कति हुने, यो हुने भयो 78.23। यसै गरी 126/147 लेख्दा 85.714 हुन्छ। 134/147 गर्यो भने 91.16। यो त 100 155/147 इन्टु 100 गर्दा 105.44, यो भयो 110.88। यसरी क्यालकुलेट गर्न सक्छौँ। यो भयो कम्प्लिट भयो 7 नम्बरको, बुझ्नुभयो। 7 नम्बरको हाम्रो यो कम्प्लिट भयो। अनि अब 7 को पछि 7 बस सिफ्ट गरिदिने हो। यो दिएको डाटा छ, यसलाई यसरी सिफ्ट गरिदिनु भयो। 2 मार्क्समा यति पुग्यो। 2 मार्क्स हो यो, त्यही भएर ल। अब हेर्नुहोस् यसपछि क्वेसन नम्बर 7 पछि 8 मा अब हेर्नुहोस् त। क्वेसन नम्बर 8 को यो हाम्रो क्वेसन चाहिँ लिनियर क्वान्टिटेटिभ एनालाइसिसको क्वेसन हो। म्याक्सिम्याक्स क्राइटेरिया अन्तर्गत डिसाइड गरौँ र म्याक्सिमिन क्राइटेरिया अन्तर्गत डिसाइड गरौँ। टेबल दिएकै छ यहाँ, हो कि नै। ल यसको सल्युसन हेर्नुहोस्, टेबल दिएको छ, सल्युसन हेर्नुहोस् त। ओके, क्वेसन नम्बर 8 नम्बरको अब सल्युसन गर्न गइरहेछौँ। 8 नम्बरमा के छ त भन्दाखेरि पेएफ टेबल दिएको छ, गिभेन दिएको छ पेएफ टेबल, गिभेन पेएफ टेबल, पेएफ टेबल। यहाँ पेएफ टेबल दिएको छ S1, S1, S2 हाम्रो स्ट्राटेजी हुनसक्छ। S1, S2, S3 स्ट्राटेजी भयो भने यो भयो हाम्रो यतातिर जुन छ नि यो N1, यो स्टेट अफ नेचर हुन्छ। N1, N2, N3 नेचर, N4 नेचर 200, 140, N2 50, 60 र 30, तेस्रो 40, 30 र 10 यसरी दिएको छ है। ल अब हामीले के गर्छौँ त भन्दाखेरि हामीलाई फर्स्ट क्राइटेरिया छ म्याक्सिम्याक्स क्राइटेरिया, त सो म्याक्सिमम क्यालकुलेसन गर्छौँ। म्याक्सिमम कति भन्नुहोस् त 200, यहाँ म्याक्सिमम 100, म्याक्सिमम 40। त्यसपछि अर्को क्राइटेरियाको लागि मिनिमम पनि क्यालकुलेट गरेर राखिदिन्छु। मिनिमम कति हो त 40, यसको मिनिमम 30, यसको मिनिमम 30। ल अब लेखौँ त डिसिजन। यो गरिसकेपछि नम्बर फर्स्टमा के सोधेको छ म्याक्सिमस त अन्डर म्याक्सिम्याक्स क्राइटेरियन बेस्ट स्ट्राटेजी के हो म्याक्सिम्याक्स, म्याक्सिममको म्याक्सिमम भनेको त यो त S1, द बेस्ट स्ट्राटेजी इज टु गेट म्याक्सिमम प्रफिट 200। S1 इज द बेस्ट स्ट्राटेजी to get maximum profit रुपिज 200 भयो। यसै गरी दोस्रो अर्को पनि सोधेको छ म्याक्सिमिन क्राइटेरिया अन्तर्गत अप्लाई भएको छ त अन्डर म्याक्सिमिन क्राइटेरियन, यो यसमा पनि मिनिमम के लेख म्याक्सिमिन भनेको मिनिमम मध्येको म्याक्सिमम 40 नै हुने भयो, त्यही नै भयो। त्यसो भए S1 इज
S1 is the best strategy to get, त्यसमा म्याक्सिमम प्रफिट कति हुन्छ? म्याक्सिमम प्रफिट 40। ल यसरी डिसिजन गर्ने क्वेसन नम्बर 8 को कम्प्लिट भयो। हेर्नुहोस् क्वेसन नम्बर 8 भयो। ल अब क्वेसन नम्बर 9 को हेर्नुहोस् त। क्वेसन नम्बर 9 ओके नम्बर 9 यहाँ छ। क्वेसन नम्बर 9 के भनेको छ? क्वेसन नम्बर 9 मा 8 पेयर भनेको n 8 वटा छ। 8 वटा पेयर अफ अब्जर्भेसन छ। x भनेको सेल्स, y भनेको प्राइसिङ र यो डाटा दिएको छ। के भनेको छ? फाइन्ड आउट इफ देयर एक्जिस्ट रिलेसनशिप। रिलेसनशिप भन्ने बित्तिकै कोरिलेसन, सेल्स र प्राइसिङ बीचको रिलेसनशिप थाहा पाउनु छ, कोरिलेसन क्याल्कुलेट गर्नु छ। ल 9 को हेरौँ। 9 को डिस्प्ले गरौँ क्वेसन अगेन। क्वेसन तपाईसँग छ? ल ल ल त्यहाँ क्वेसन ग्रुपमा मैले पठाएको छु है, त्यहाँ हेर्नु होला। मोडल क्वेसन भनेर मैले लेखिदिएको छु क्याप्सन। ल हेर्नुहोस् त 8 वटा पेयर अफ अब्जर्भेसन छ त भनेपछि n को भ्यालु कति भयो? 8। n को भ्यालु 8 छ। 8 वटा पेयर अफ अब्जर्भेसन र सबै डाटा दिएकै छ। सम अफ x, सम अफ y, सम अफ x स्क्वायर, सम अफ y स्क्वायर, सम अफ x y। फाइन्ड आउट इफ देयर एक्जिस्ट एनी रिलेसनशिप बिट्विन सेल्स एन्ड प्राइसिङ। त रिलेसनशिप डिस्क्राइब गर्नको लागि त हामीसँग एउटा स्ट्याटिस्टिकल टुल्स छ, कोरिलेसन, र कोरिलेसन प्रयोग गर्छौँ र रिलेसनशिप डिस्क्राइब गरिदिन्छौँ। रिलेसनशिप भन्ने बित्तिकै कोरिलेसन सधैँ याद राख्ने है, कोरिलेसन क्याल्कुलेसन गर्ने। ल यदि यहीँनिर क्वेसन सोधेको भए सिग्निफिकेन्ट रिलेसन छ कि छैन भन्ने टेस्ट गर्नुहोस्। त कोरिलेसन क्याल्कुलेसन गरेर टेस्ट अफ सिग्निफिकेन्स गर्ने। ल 9 नम्बरको बुझ्नुभयो अनिता? ल अब ल 9 नम्बरको हेर्नु त। ल क्वेसन नम्बर 9 मा 9 को गिभेन इन्फर्मेसन लेख्नुहोस् त। गिभेन इन्फर्मेसन के छ? n इज 8 र यो गिभेन इन्फर्मेसन तपाईले एक्जाममा 2 मार्क्सको छ भने डाइरेक्ट फर्मुला लगाएर क्याल्कुलेसन गर्न सक्नुहुन्छ। गिभेन यो कपी गरिराख्नु पर्दैन। समेसन y 132 समेसन x स्क्वायर 4162 समेसन y स्क्वायर इक्वल्स टू 2434 समेसन xy इक्वल्स टू 2884 है। अब कोरिलेसनको फर्मुला क्याल्कुलेट गरौँ त। कोरिलेसन भनेको n समेसन xy अनि माइनस समेसन x इन्टु समेसन y अपन n समेसन x स्क्वायर माइनस समेसन x होल स्क्वायर स्क्वायर रुट, त्यसपछि n समेसन y स्क्वायर माइनस समेसन y को होल स्क्वायर। भ्यालु सब्स्टिट्युट गरौँ त कति हुन्छ? 8 इन्टु 2 2884 माइनस समेसन x 156 इन्टु समेसन y 132 अपन n को भ्यालु 8 इन्टु समेसन x स्क्वायर भनेको 4162 माइनस 156 को स्क्वायर। यसै गरी यो 8 इन्टु समेसन y स्क्वायर कति छ? समेसन y स्क्वायर 2434 माइनस समेसन y को होल स्क्वायर 132 को होल स्क्वायर। ल अब यसको क्याल्कुलेसन गर्दा माथिको भ्यालु आयो 2428 र तलको क्याल्कुलेसन गर्दा स्क्वायर रुट 8960 आउँछ र यसको पनि क्याल्कुलेसन गरौँ 2048 र त्यसपछि 2428 अपन 94.66 इन्टु
45.25 र डिभाइड गर्दा 0.579 चाहिँ आउँछ। हेर्नुहोस् 579 आउँछ। ल अब कन्क्लुजन लेख्नु पर्ने छ अरे यसबाट हामीले कुन के सोधेको छ 579 भयो। यसबाट हेन्स अब डिसिजन लेख्ने यो कुन 0.r को भ्यालु 0.579 आयो 0.579 आयो भने के डिसिजन गर्ने देयर इज मोडरेट डिग्री हैन मोडरेट डिग्री पोजिटिभ कोरिलेसन देयर इज अ मोडरेट हाई पनि भन्न मिल्दैन लो पनि भन्न मिल्दैन। हाई 0.7 भन्दा बढी भयो भने हामीले हाई भन्ने गर्छौं नर्मली। त मोडरेट डिग्री अफ पोजिटिभ कोरिलेसन positive correlation moderate degree positive correlation between sales and pricing sales and pricing भयो। त यो हामीले 9 को सल्युसन कम्प्लिट गरिसक्यौं। हजुर त्यही त हामीलाई थाहा छ 0 देखि 0 हाई डिग्री लेख्दा पनि हुन्छ है। यहाँ 0.5 भन्दा कुनै बुकमा त 0.5 भन्दा बढी भयो भने हाई लेखिदिन्छ नर्मली। तर अहिले 0 देखि 0.5 सम्म भयो भने लो 0.5 देखि 0.7 सम्ममा मोडरेट र 0.7 देखि 1 सम्म भयो भने हाई भनिदिन्छौँ। बुझ्नुभयो? ल अब तर अब क्वेशन नम्बर 10 को अब शेयर गर्दैछौँ हामी। क्वेशन नम्बर 10 को हेर्नुस् त। ल हेर्नुस् क्वेशन नम्बर 10 मा एडजोइन्ट म्याट्रिक्स क्याल्कुलेसन गर्नु छ। यो म्याट्रिक्स दिएको छ यस्तो यो म्याट्रिक्स हो। यसलाई हामीले के गरिदिनु पर्ने हुन्छ एडजोइन्ट म्याट्रिक्स क्याल्कुलेसन गरिदिनु पर्ने हुन्छ। ल हेर्नुस् त ल नम्बर 10 सल्युसन हेर्नुस् कति दिएको छ यसले हामीसँग दिएको छ त्यसलाई ए सपोज गरौँ। म्याट्रिक्स कति छ 1 3 -2 7। यसको एडजोइन्टको लागि सबभन्दा पहिला कोफ्याक्टर क्याल्कुलेसन गर्नुपर्ने भयो। त कोफ्याक्टर्स फर्स्ट अफ अल कोफ्याक्टर्स अफ all elements of matrix A are त पहिलो A11 भनेको यो दुईटैलाई जोड्दा A1 त्यही भएर प्लस A11 भनेको यो पोजिसन भयो। त यो क्यान्सल गर्दा कति भयो 7। त्यसैगरी A12 भनेको माइनस आफैमा र यो पोजिसन भयो A12 यो पोजिसन भयो र यसलाई यसरी छोप्दा कति बाँकी रह्यो 3 त -3। A21 यो पनि 2 + 1 अड हुने भयो त्यही भएर माइनस यो पोजिसन भयो यो पोजिसन गर्दा 7 र A22 भनेपछि प्लस र 1 भयो। त म्याट्रिक्स अफ कोफ्याक्टर कति भयो त देयरफोर म्याट्रिक्स अफ कोफ्याक्टर्स इक्वल्स टु 1 पोजिसनमा 7 -3 -7 र 1 र अब यसकै ट्रान्सपोज गरिदिँदा के हुन्छ भन्दाखेरि एडजोइन्ट हुन्छ। देन सिन्स एडजोइन्ट यसरी यो जोड्दा इभेन भए प्लस जोड्दा अड भए माइनस जोड्दा अड भए माइनस जोड्दा इभेन भए प्लस यसरी यो अर्डर जुन छ नि अर्डरलाई सम गर्नुस् इभन आए प्लस अड भए माइनस त्यसरी हो। अनि यो किन आएन त यो एकैछिन यो मिस्टेक भयो जस्तो छ। A21 भनेको यो पोजिसन भयो यहाँनिर -2 हुन्छ हो कि नै अनि यो 2 प्लस भइदिन्छ 2 यहाँ +2 भयो यही त एउटा मिस्टेक भएको थियो। ल हेरौँ त अब एडजोइन्ट म्याट्रिक्स ए भनेको ट्रान्सपोज
ट्रान्सपोज अफ म्याट्रिक्स अफ कोफ्याक्टर ल त्यसकै ट्रान्सपोज गरिदिउँ 7 3 7 माइनस 3 र 2 1 यो भयो हाम्रो आन्सर। त अहिले हामीले के गर्यौँ त सर्ट क्वेसन 2 मार्क्समा सोधिन्छ यो 10 वटा क्वेसन 2 into 10 20 मार्क्सको सल्भ गरिसकेको छौँ। ग्रुप ए को सबै क्वेसन हामीले कभर गरिसकेको छौँ। अब हामी ग्रुप बी को सल्भ गर्न गइरहेछौँ। ग्रुप बी को क्वेसन सल्भ गर्दा नि हुबहु हाम्रो इक्जाममा जुन 5 वटा क्वेसन सोधिन्छ नि 5 वटा मात्र हामी सल्भ गर्छौँ लगातार है त। हुन त म त के फेरि भन्नुस् त ए इन्भर्स क्याल्कुलेसन ए इन्भर्स क्याल्कुलेसन गर्नु पर्यो भने यसरी ए इन्भर्स यदि सोधेको छ भने 1/डिटर्मिनेन्ट ए अनि एड्जोइन्ट एलाई मल्टिप्लाई गरिदिने। एड्जोइन्ट ए त क्याल्कुलेसन गरिसकेका छौँ। यदि छैन लङ क्वेसनमा यो छ यही गर्नुपर्ने। डिटर्मिनेन्ट कति हुन्छ 7 माइनस माइनस प्लस 6 त 13 भयो नि त। त्यो 1/13 अनि यो भयो ए इन्भर्सको आन्सर। यो अहिले नगरौँ ल भयो। यो 10 को हामीले लङ क्वेसन के अरे सर्ट क्वेसन्सहरू कम्प्लिट गऱ्यौँ 2 मार्क्सको। अब हामी हेरौँ यो ग्रुप बी को क्वेसन अब हामीले यहाँ सल्भ गर्न गइरहेछौँ। र ग्रुप बीमा तपाईँको यो 5 वटा क्वेसन म सेयर गर्छु अहिले ग्रुप बी को क्वेसन हेर्नुहोस् त। ग्रुप बी को क्वेसन सेयर गर्छौँ अहिले हेर्नुहोस् यहाँ ग्रुप बीमा के छ कतिवटा क्वेसन सल्भ गर्नु छ 5 वटा मात्र। हामी पनि यहाँनिर 5 वटा मात्र सल्भ गर्छौँ है। त अहिले फर्स्ट 11 नम्बरको हेर्नुहोस् त। 11 नम्बरमा 11 नम्बरको क्वेसनमा के छ एभरेज विकली वेज दिएको छ, स्ट्यान्डर्ड डेभिएसन पनि दिएको छ, नम्बर अफ वर्कर्स पनि दिएको छ। दुईटा फ्याक्ट्रीको फ्याक्ट्री ए र फ्याक्ट्री बी को दिएको छ। एभरेज दिएको छ, स्ट्यान्डर्ड डेभिएसन्स दिएको छ, नम्बर दिएको छ। र हामीलाई क्याल्कुलेसन चाहिँ के गर्नु छ क्याल्कुलेट मीन एन्ड भेरिएन्स विकली वेज अल वर्कर टेकन टुगेदर अर्थात् कम्बाइन्ड मीन र कम्बाइन्ड भेरिएन्स हामीलाई क्याल्कुलेसन गर्न सोधेको छ। र थप अझै क्वेसन छ व्हिच फ्याक्ट्री हैज ग्रेटर भेरिएबिलिटी भनेपछि ग्रेटर भेरिएबिलिटी कम्पेरिजनको लागि सिभी क्याल्कुलेसन गर्छौँ र सिभीबाट पनि कम्पेरिजन गर्छौँ। जस्टिफाई यो रिजल्ट विथ एप्रोप्रिएट स्ट्याटिस्टिकल टुल्स भनेको उपयुक्त फर्मुला प्रयोग गरौँ र आन्सर भेरिफाई गरौँ। त यही क्वेसन छ। क्वेसन नम्बर 11 5 मार्कमा सोधिएको छ। ल हेर्नुहोस् त 11 को सल्युसन। अब क्वेसन नम्बर 11 को सल्युसन हेर्नुहोस् ल। अब हामी अहिले ग्रुप बी को सल्युसन गर्न गइरहेछौँ। ग्रुप बीमा पहिलो क्वेसन छ फर्स्ट नम्बरमा नम्बर 11 मा गिभेन इन्फर्मेसन लेख्नुहोस्। सल्युसन अब गिभेन लेख्नुहोस् त के दिएको छ। फर फ्याक्ट्री ए दिएको छ, फ्याक्ट्री ए र अर्को छ फ्याक्ट्री बी। फ्याक्ट्री ए को N1 100, N2 80, अर्को स्ट्यान्डर्ड डेभिएसन 1 50 रुपीज, स्ट्यान्डर्ड डेभिएसन 2 40, मीन 4600, अर्को मीन दिएको छ 4900। ल अब यसपछि यसको कम्बाइन्ड मीन क्याल्कुलेसन गरौँ। भयो कम्बाइन्ड मीन of weekly wage of workers taken together is x bar equals to N1 x1 bar plus N2 x2 bar upon N1 plus N2। ल N1 x1 बार कति 100 into 4600 plus N2
इन्टु x2 बार 4900 अपॉन n1 प्लस n2 100 प्लस 80 र यसको क्याल्कुलेसन गर्दा कति आउँछ 4733.33 हुन्छ। यो कम्बाइन्ड मिनको भ्यालु आयो, यति रुपियाँ भयो। ल अब कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको फर्मुला क्याल्कुलेसन गरौँ। कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन ल हेर्नुहोस् त कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको लागि सबभन्दा पहिला हामीले d1 र d2 स्क्वायर क्याल्कुलेसन गर्नुपर्ने हुन्छ हैन। त d1 स्क्वायर कति भयो त x1 बार माइनस x बार को स्क्वायर कति हुन्छ x1 बार इज 4600 माइनस x बार को भ्यालु यहाँ क्याल्कुलेट गरिसकेका छौँ 4733.33 को स्क्वायर र यसको आन्सर हुन्छ 17776.89 र यसै गरी d2 स्क्वायर कति त x2 बार अनि त्यसपछि x2 बार माइनस x बार को होल स्क्वायर भनेपछि 49004733.33 को स्क्वायर र यसको भ्यालु आउँछ 2777.8.89। ल अब सिधै हामीले भ्यालु सब्स्टिट्युट गरौँ। अब सो कम्बाइन्ड एसडी छ कि भेरिएन्स कम्बाइन्ड भेरिएन्स त डाइरेक्ट भेरिएन्स को क्याल्कुलेसन गरौँ। कम्बाइन्ड भेरिएन्स of weekly wage of workers taken together is कति हुन्छ यसको taken together is sigma square equals to n1 sigma 1 square plus d1 square plus n2 sigma 2 square d2 square upon n1 plus n2। यो त भयो भेरिएन्स को। स्ट्यान्डर्ड डेभिएसन यदि सोधेको भए रुट स्क्वायर रुट गरिदिन्थ्यौँ। भ्यालु सब्स्टिट्युट गरौँ। अब भ्यालु सब्स्टिट्युट गर्दा 100 हैन 100 यो स्ट्यान्डर्ड डेभिएसन छ 50 को स्क्वायर गर्दा 2500 प्लस d1 स्क्वायर यही छ 17776.89 प्लस n2 को भ्यालु 80 र सिग्मा 2 भनेपछि सिग्मा स्ट्यान्डर्ड डेभिएसन सेकेन्ड को 40 छ र स्क्वायर गर्दा 1600 प्लस d2 को भ्यालु यहाँ छ 277.8.89 अपॉन n1 प्लस n2 100 प्लस 80 र यसको क्याल्कुलेसन गर्दा कति आउँछ यसको हिसाब गरौँ र क्याल्कुलेट गर्दा 24322.22 आउँछ हिसाब गर्दा। यो त क्याल्कुलेट गर्न सक्नुहुन्छ है त। ल त त्यसो भए हामीले भेरिएन्स कति आयो त भेरिएन्स आयो। भेरिएन्स सोधेको छ नि भेरिएन्स यो भयो है। एउटा आन्सर यो आयो भेरिएन्स को। अब त्यसपछि अझै छ। अब हामीले क्याल्कुलेसन गर्नुपर्ने के त भन्दाखेरि कम्प्यारिजन गर्नु छ कुन चाहिँ फ्याक्ट्री को भेरिएबिलिटी ग्रेटर भेरिएबिलिटी देखाइरहेछ कुन फ्याक्ट्रीले ग्रेटर भेरिएबिलिटी सो गर्छ त अल्सो यहाँसम्म कम्प्लिट भयो। यसपछि ल हेर्नुहोस् त अल्सो अझै के छ सी फर फ्याक्ट्री ए फर फ्याक्ट्री ए CV1 क्याल्कुलेसन गरौँ। CV1 को फर्मुला छ SD1 बाई मिन इन्टु 100 कति हुन्छ स्ट्यान्डर्ड डेभिएसन 1 कति छ भन्नुस् त 50 र मिन हाम्रो 4600 इन्टु 100 त
क्याल्कुलेसन गर्नुहोस् त यो 0 क्यान्सल 50/46 इन्टु 100 गर्दा 1.007%। यसै गरी हाम्रो फर फ्याक्ट्री बी छ भने CV2 भनेको SD2 mean इन्टु 100 है त, mean इन्टु 100 कति हुन्छ यसको भ्यालु? SD2 को भ्यालु 40/4900 इन्टु 100 क्याल्कुलेट गर्दा यसको भ्यालु भयो 0.82% भयो। अब यहाँनिर कुन बढी कुन कम छ? हेयर CV1 भन्दा CV1 बढी छ CV2 भन्दा, म्हणजे 1 भनेको त यो फ्याक्ट्री ए भयो। त दिस shows that the factory A has greater variability in the distribution of weekly wages than that of फ्याक्ट्री बी भयो। ल यसरी हामीले क्वेसन नम्बर 5 को कम्प्लिट गर्यौं। ओके ल सीबी तर यहाँ भेरिएबिलिटी भनेको छ। सीबी सानो आएकोलाई हामीले मोर इन्फर्मेटिभ भन्छौँ, मोर कन्सिस्टेन्ट। फ्याक्ट्री बी चाहिँ मोर कन्सिस्टेन्ट हो, मोर इन्फर्मेटिभ हो, मोर कन्स्टेन्सी हो, मोर के हो भन्दाखेरि मोर इन्फर्मेटिभ, मोर स्टेबल हो। तर हामीलाई त्यो सोधेको छैन। उसले भनेको छ कसको बढी भेरिएबल, उल्टो कन्सिस्टेन्सीको उल्टो भेरिएबिलिटी। त जसको सीबी बढी त्यो भेरिएबल। भेरिएबिलिटी बढी भनेको जसको सीबी बढी त्यो बढी। एउटै याद राखौँ, भेरिएबिलिटी भन्नुको अर्थ सीबीले भेरिएबिलिटी मेजर गर्ने। त जसको सीबी बढी त्यसको बढी भेरिएबिलिटी। र इन्फर्मिटी भनेको जस्ट अपोजिट वर्ड हो, भेरिएबलको जस्ट अपोजिट वर्ड हो इन्फर्मिटी। त ग्रेटर इन्फर्मिटी भनेको भए जसको सीबी कम छ त्यो ग्रेटर इन्फर्मिटी, जसको भेरिएबिलिटी कम। सीबी भनेकै भेरिएबिलिटी हो है। त सीबीले भेरिएबिलिटी मेजर गर्छ। त जसको भेरिएबिलिटी कम मोर इन्फर्मिटी, मोर स्टेबल भन्ने हामीले पढेको छौँ। ल अब यसपछि अर्को क्वेसन छ। यसपछि छ क्वेसन नम्बर, ल सेयर गर्दैछु। 5 मार्कको एउटा कम्प्लिट गऱ्यौँ। अब 12 मा छ। 12 मा हामीलाई डिफरेन्स बिट्विन सेन्सस एन्ड स्याम्पलिङ भनेको छ। मेथड अफ डाटा कलेक्सन, वाइ स्याम्पलिङ मेथड इज सुइटेबल भनेको छ। स्याम्पलिङ मेथड किन सुइटेबल हुन्छ त्यसको 2 लाइन लेख्नुपर्ने छ। त यो यसको थ्योरी हो। यो हामीले के गरौँ, एउटा स्किप गरिदिउँ 12 को। ल अब क्वेसन नम्बर 13 मा जाउँ। यो थ्योरी तपाईले पढ्न सक्नुहुन्छ। क्वेसन नम्बर 13 को हेरौँ। 13 मा हामीलाई यो सल्भ गर्नु छ। लिनियर प्रोग्रामिङ प्रब्लम छ, सल्भ गर्नुपर्ने छ। 5 मार्क्स एउटा हाम्रो 10 मार्कको अहिले हामीले जुन सल्भ गर्यौं नि, यो कति मार्क्सको अहिले कम्प्लिट भयो हाम्रो? 10 मार्कको एउटा क्वेसन। यसको क्वेसनको हेर्नुस् त प्याटर्न कस्तो छ। 5 वटा क्वेसन गर्छौं 10 मार्कको, प्रत्येक 10 मार्कको छ। म्हणजे 11 को कम्प्लिट गर्यौं 10 मार्कको भयो। अनि अब 13 नम्बरमा हेर्नुस्। 13 मा ए र बी भनेपछि ए र बी छ भने 5 मार्क्सको ए र 5 मार्क्सको बी मा छ। ए र बी भयो नि त दुईटा क्वेसन। त्यही भएर पहिला फर्स्टमा हामीले ए को सल्भ गर्छौं 5 मार्कको लागि र बी को सल्भ गर्छौं अर्को 5 मार्कको लागि। त 13 को ए हेर्नुस् त। क्वेसन नम्बर थ्योरिटिकल कन्सेप्ट छ, त्यो लास्टमा भनिदिउँला बरु समय भयो भने। पहिला त ठ्याक्कै क्वेसन यही 10 मार्कको त हो नि। डिफरेन्स बिट्विन स्याम्पलिङ एन्ड सेन्सस र किन स्याम्पलिङ महत्त्वपूर्ण छ त्यसको एक दुईटा 10 मार्क भनेको 2 पेज लेख्नुपर्ने हुन्छ है। र मार्क्स चाहिँ तपाईको न्युमेरिकल जस्तो मार्क्स पाउनुहुन्न। 10 को 10 जतिसुकै राम्रो लेख्यो भने दिँदैन होला।
त्यही भएर सकेसम्म हामीले न्युमेरिकल क्याल्कुलेसन यदि आइरहेछ सल्युसन गर्न भइरहेछ भने न्युमेरिकल क्याल्कुलेसन नै गर्ने। ल अहिले हामी 13 को ए सल्भ गर्न गइरहेछौँ। ल क्वेसन नम्बर 13 को ए हेर्नुहोस् त। ल हेर्नुहोस् क्वेसन नम्बर 13 ए। ओके, त क्वेसन नम्बर 13 को ए मा सल्युसन पहिलो इनइक्वालिटी 3वटा दिएको छ, म्याक्सिमाइजेसन फंक्सन दिएको छ। त पहिलो इनइक्वालिटी कति छ? फर्स्ट इनइक्वालिटी छ फर x प्लस y लेसर इक्वल्स टू 30। यसको लागि काम गरौँ है त। यसको लागि के गर्ने? यसको बाउन्ड्री लाइन कति हुन्छ? इट्स बाउन्ड्री लाइन इज, यसको बाउन्ड्री लाइन कति त? इट्स बाउन्ड्री लाइन इज x प्लस y इक्वल्स टू 30। अब हामीले यहाँनिर x को भ्यालु x र y को भ्यालु सब्स्टिट्युट गरौँ यसरी। x को भ्यालु 0, y को भ्यालु कति? y को भ्यालु 0, x को भ्यालु कति? ल राख्नुहोस् त। x को भ्यालु 0 हुँदा y को भ्यालु कति? x 0 गर्दा y को भ्यालु 30 आयो, y 0 गर्दा यो 30 आयो। यसको मिनिङ के भयो भन्दाखेरि, यसको मिनिङ द लाइन passes through the line passes through कुन पोइन्ट भएर पास गर्छ? passes through 0 30 and 30 0 यो पोइन्ट भएर पास गर्छ। हेर्नुहोस् त्यसपछि पास लाइन त थाहा पाइसक्यो। टेकिङ अ टेस्ट पोइन्ट अब टेकिङ अ टेस्ट पोइन्ट कुन लिन्छु? टेस्ट पोइन्ट 0 0 अर्थात् द्याट इज, अब यसमा x को ठाउँमा 0 राखौँ त कति भयो? x प्लस y लेसर इक्वल्स टू 30 और 0 प्लस 0 लेसर इक्वल्स टू 30। 0 प्लस 0 त 0 भयो। यो फल्स हो कि ट्रू? यो त भयो ट्रू, ट्रू भयो, ट्रू हुने भयो। ट्रू भएपछि यसको मिनिङ के भयो? द सेडेड रिजन अफ x प्लस y लेसर इक्वल्स टू 30 लाइज टुवार्ड्स द ओरिजिनतिर पर्छ। भयो। ल एउटाको भयो। अब अर्को लिनियर इनइक्वालिटी कति छ? फर x प्लस 2y लेसर इक्वल्स टू 40। x प्लस 2y लेसर इक्वल्स टू 40 हैन? x प्लस 2y लेसर इक्वल्स टू 40। ल अब हेर्नुहोस् त, यसको लागि बाउन्ड्री लाइन इट्स बाउन्ड्री लाइन इज कति छ? x प्लस 2y इक्वल्स टू 40। अब फेरि x र y को भ्यालु सब्स्टिट्युट गरौँ त। x र y को भ्यालु राख्दा x को भ्यालु 0 राख्दा y लेखौँ, y को भ्यालु 0 राख्दा y को भ्यालु 0 राख्दा x को भ्यालु लेखौँ। कति हुन्छ? x को भ्यालु 0 राख्यो भने y को भ्यालु x 0 राख्दा y को भ्यालु 20 र y को भ्यालु 0 राख्दा x को भ्यालु 40। 0 20 र 40 0 भयो। अब therefore the line passes through 0 20 and 40 0 यसरी पास गर्छ। लाइन passes through 0। अब यसपछि also taking a
टेस्ट पोइन्ट 0 0 फर कति छ यो x प्लस 2y लेसर इक्वल टु 40 होइन x0 y20 त xy सधैँ अर्डरमा लेखिन्छ नि पहिला x लेख्ने त्यसपछि y लेख्ने x लेख्ने त्यसपछि y लेख्ने त्यही भएर 0 20 40 0 पहिला माथि x त्यसपछि y लेखिन्छ नि त कोअर्डिनेट सिस्टममा अब यहाँ x को ठाउँमा 0 राखौँ 2 × 0 लेसर इक्वल टु 40 यसलाई हिसाब गर्दा 0 लेसर इक्वल टु 40 यो पनि ट्रु भयो यो पनि ट्रु हुने भयो त्यसबाट पनि हामीले के लेख्न सक्छौँ ट्रु भइसकेपछि यसबाट पनि हामीले लेख्न सक्छौँ कि यसको पनि कतातिर पर्छ लाइज टुवार्ड्स द ओरिजिन हैन द रिजन अफ कति x प्लस 2y लेसर इक्वल टु 40 लाइज टुवार्ड्स द ओरिजिन लाइज टुवार्ड्स द ओरिजिन ल यसरी भन्न सक्छौँ हामीले लाइज टुवार्ड्स द ओरिजिन भनेपछि त्यसपछि अब तेस्रो छ यो यसले के रिप्रेजेन्ट गर्छ यस्तो हुन्छ नि x पोजिटिभ र y पोजिटिभ रिप्रेजेन्ट्स all the points of first quadrant बस अब के गर्छौँ हामीले ग्राफमा प्लट गर्छौँ अब यति लेखिसकेपछि लेख्ने कुरा लेखिसकेपछि अब ग्राफमा प्लट गर्छौँ ओके अब म मेटिरहेको छु ग्राफको लागि मेटिदिउँ ल हेर्नुहोस् अब ग्राफ गरौँ त यो पनि मेटिदिन्छु ल यो लेखिसक्नु भएको छ अब ग्राफको लागि हेर्नुहोस् त ग्राफमा x एक्सिस यो y एक्सिस र यो x एक्सिस लियौँ हामीले 0 ओरिजिन त x एक्सिसमा कहाँसम्म हेर्ने त हामीले x एक्सिसमा म्याक्सिमम 40 सम्म लाँदा हुन्छ 0 10 20 30 र यो 40 यो भयो 50 यसै गरी y मा 5 को लियौँ 5 10 15 20 25 30 35 ल पहिलो लाइन कति छ पहिलो लाइन भन्नुस् त फर्स्ट लाइन भन्नुस् त 0 20 र 0 20 र 40 0 ल यो लाइन भयो ल 0 20 र 40 0 यो भयो लाइन 1 यसको कतातिर साइडेड पोर्सन ओरिजिनतिरै छ सबैको र दोस्रो लाइन अर्को लाइन कुन हो अर्को लाइन भन्नुस् त यो लाइन 2 हो त्यसो भए ल यसले लाइन 2 हो लाइन 1 कति 0 30 र 30 0 ल यो लाइन सेकेन्ड यो लाइन भयो यो लाइन फर्स्ट होइन लाइन फर्स्ट यो भयो लाइन सेकेन्ड अब यो दुईटैको इन्टरसेक्सन पोइन्ट ठ्याक्कै ग्राफमै देखिन्छ कति पोइन्ट हुन्छ यो 20 र 30 मा कट्छ यो यहाँ त अलिकति मिलेन यो कतिमा कट्छ होला 20 र 10 मा कट्छ माथि 10 र 20 हुन्छ यहाँ कटेको लाइन चाहिँ 20 मै कट्छ अलि बाङ्गिएको भएर यस्तो भयो नभए ठ्याक्कै यो 20 मै जान्छ यो 20 हुन्छ यहाँ है त एक्ज्याक्टली देखिन्छ यदि जाने भएन भने सल्भ गरिदिने तर यहाँ एक्ज्याक्टली देखिन्छ त अब दुईटैले स्याडेड पोर्सन यतैतिर देखाइरहेछ यही स्याडेड कमन स्याडेड पोर्सन हुने भयो यो जसको भर्टिसिस 1 2 3 र अर्को 4 हो यो हो कि नै 4 वटा त यसलाई हामीले ए सपोज गर्छौं यो भयो ए कति हो यो ए
यो तपाईको भयो ए 30,0 यो बी। सी कति भयो? सी भनेको 0 20 र ओ भयो 0 0। यो चारवटा भर्टिसिस फेरि भयो। त अब यही कुरा अब यता लेखौँ त, यही लेखौँ ठ्याक्कै ठ्याक्कै हो 0 10 20 लेखाएको 20 कै माथि यो ठ्याक्कै देखिन्छ र यता 10 मै देखिन्छ, यो 10 मै एक्ज्याक्ट, किनभने एक्ज्याक्ट डेसिमलमा आएको भए देखिँदैन थियो, सल्भ गर्नुपर्ने हुन्थ्यो। यदि यस्तो 20 10 आयो भने एक्ज्याक्टली देखिन्छ। त्यो तिमीहरूले गरेर हेर्नु, अहिले प्र्याक्टिस गरेर हेर्नु। त अब यो त्यसपछि यो ग्राफ पछि हामीले यो लेख्न सक्छौँ। अब ग्राफभन्दा फरक ठाउँमा अर्को पेजमा OABC इज द shaded region अथवा फिजिबल रिजन भन्छौँ, which has vertices vertices कुन कुन छ? 0 0, ए मा 30 0, बी दिएको छ 20 10 र सी चाहिँ कति छ? 0 20। यसरी हामीले OABC को भर्टिसिस लियौँ। भर्टिसिस लिइसकेपछि अब म फिगर ड्र, यो जुन ग्राफ छ यो मेटिरहेको छु। ल, ग्राफलाई मेटिदिरहेको छु। ल, अब यसपछि यहाँनिर भर्टिसिस लेखौँ त, भर्टिसिस र भर्टिसिसमा हामीसँग छ 0 0, दोस्रो ए 30,0, बी 20 10, सी 0 20 भर्टिसिस दिएको छ। अब भ्यालु जेड इक्वल्स टु कति छ हाम्रो क्वेसनमा? 30x प्लस 50y दिएको छ। 0 0 राख्दा कति भयो? 30x को भ्यालु 0 प्लस 50 इन्टु y को भ्यालु पनि 0, त्यही भएर यसको आन्सर 0 भयो। यसमा 30 इन्टु x को भ्यालु 30 प्लस 50 इन्टु 0 त 900। यो 30 इन्टु x को भ्यालु 20 प्लस 50 इन्टु 10 त 600 र 500 1100 1100। यसै गरी यो 30 इन्टु 0 प्लस 50 इन्टु 20 यो भयो 1000। त सबभन्दा म्याक्सिमम कति छ यहाँनिर हेरौँ। म्याक्सिमम भ्यालु इज 1100, त्यो पनि कुन पोइन्टमा? 20 र 10 मा। त अब हामीले यहाँनिर डिसिजन गर्न सक्छौँ, लेख्न सक्छौँ। ल, यो म डिसिजन मात्र लेखिदिन्छु, त्यसपछि कुर्छु। ल, हेन्स के छ भन्दाखेरि म्याक्सिमम भ्यालु अफ जेड इज, म्याक्सिमम भ्यालु अफ जेड इज कति छ? म्याक्सिमम भ्यालु 1100 1100 एट पोइन्ट बी 20 र 10, द्याट इज x को भ्यालु 20 एन्ड y को भ्यालु 10। यसरी चाहिँ हामीले आन्सर गर्न सक्छौँ। हेर्नुहोस् 13 को बी हेर्नुहोस्। अब क्वेसन सेयर गरिरहेको छु तपाईहरुलाई। 13 को बी मा यस्तो दिएको छ, म्यानुफ्याक्चरिङ कम्पनी हैज 1000 इम्प्लोइ, 10% इम्प्लोइ लेस देन 500, 200 इम्प्लोइ 500, बिट्विन 500 and 999, 30% अर्न बिट्विन 1000 to 1499। यसरी डाटा दिएको छ र सुटेबल एभरेज क्यालकुलेसन गर्नु छ। अल्सो गिभ द रिजन फर योर चोइस, र त्यो एभरेज किन प्रयोग गर्यौं त्यसको रिजन पनि लेख्न भनेको छ क्वेसनले। त सल्युसन गर्नुहोस्। हेर्नुहोस् अब यसको सल्युसन मेटौँ। अब ल, अहिले
यो कति नम्बरको सल्भ गर्न गइरहेको छौँ अहिले हामीले क्वेसन नम्बर 12 को बी है 13 को बी हैन 13 को बी 13 को बी सल्भ गर्न गइरहेको छौँ। त सबभन्दा पहिला यो डाटालाई हामीले यो टेबलमा प्रेजेन्ट गरौँ त क्याल्कुलेसन टेबल हेर्नुस् त के छ यहाँ वेजेस दिएको छ क्वेसनहरु टेबुलेसन गर्दा वेजेसमा फर्स्ट डाटा कति छ वेजेसको पहिलो डाटा छ हाम्रो बिलो लेस देन रुपीज 500 कति जना नम्बर अफ एम्प्लोइ कति जना नम्बर अफ एम्प्लोइज फ्रिक्वेन्सी त 10% अफ टोटल 1000 जना जन है टोटल को 10% भनेपछि कति भयो त 100 लेस देन को भयो। त्यसैगरी 500 टु 999 मा त डाइरेक्ट दिएको छ कति 200 डाइरेक्ट दिएको छ क्वेसनमै। त्यसपछि 1000 देखि 1499 को कति दिएको छ 30% अफ 1000 भनेपछि यो भयो 300। यसैगरी 1500 देखि 1999 सम्मको कति छ 250। त्यसपछि 2000 एन्ड अबभ को 2000 एबभ को कति छ टोटल यो दिएको छैन त टोटल त यहाँ हामीलाई क्वेसनमै दिइसकेको छ 1000 त अब सीएफ पनि क्याल्कुलेसन गरौँ त यो भयो 100 1 र 2 300 3 3 600 6 भनेको 850 अब कति बाँकी रह्यो 1000 पुग्नको लागि यहाँ 1000 त 150 यहाँ लेखिदिने भयो रिमेनिङ भनेको छ। त्यसरी टेबल कम्प्लिट गर्ने। अब यो टेबल कम्प्लिट गरिसकेपछि यहाँनिर भनेको छ कुन उपयुक्त हुन्छ एभरेज यो एभरेज क्याल्कुलेसन गर्नु छ एभरेजको लागि त कुन उपयुक्त हुन्छ भनेर सोधिएको छ त एभरेजको लागि मेडियन्स उपयुक्त हुन्छ किनभने यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन जुन फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हामीले यहाँ डिजाइन गर्यौं यो त ओपन इन्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हो त्यही भएर त के लेख्छौं यहाँनिर हामीले क्वेसन अनुसार हामीले लेख्न सक्छौं द गिभन फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कन्सिस्ट अफ ओपन इन्ड डिस्ट्रिब्युसन द गिभन रिजन्स पहिला लेखिदिन्छु म द गिभन लेख्नुस् त तपाईहरु म वर्डमै भनिदिन्छु द गिभन फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कन्सिस्ट अफ ओपन इन्ड क्लासेज है त मेडियन इज मोस्ट एप्रोप्रिएट एभरेज ल मेडियन माथि अब लेखौं माथि मेडियन इज द मोस्ट एप्रोप्रिएट एभरेज median is the most appropriate average for the open end distribution because it is independent on the end values अथवा extreme values extreme values where open end classes occur जहाँ ओपन इन्ड क्लास पर्छ नि त्योसँग मेडियन इन्डिपेन्डेन्ट हुन्छ रिजन यही भयो। अब यसको हामीले मेडियन क्याल्कुलेसन गर्छौं ल अब टेबल मेट्दियौं ल
टेबल मेट दिइरहेको छु। त्यसपछि अब हामीले क्याल्कुलेसन अफ मेडियन अब क्याल्कुलेसन अफ मेडियन ल क्याल्कुलेसन अफ मेडियनमा मेडियन इक्वल्स टु मेडियन क्लास पहिला मेडियन क्लास भनेको n by 2th क्लास n भनेको कति छ 1000 by 2 भनेको कति भयो 500th क्लास 500th क्लास त c अफ जस्ट ग्रेटर देन 500 इज कति छ जस्ट ग्रेटर देन 500 इज 600 a class corresponding a class corresponding to 600 is 1000 to 1499. Therefore median class median class लाई एक्सक्लुसिभ मा कन्भर्ट गरौँ त median class is 999.5 देखि 1499.5 एक्सक्लुसिभ मा फर्स्ट मा 0.5 घटाइन्छ यसमा 0.5 एड गरिन्छ ल अब मेडियन को क्याल्कुलेसन गरौँ मेडियन को फर्मुला छ L plus n by 2 minus CF upon F into H ल भ्यालु सब्स्टिट्युट गरौँ 999.5 plus n by 2 भनेको 500 माइनस CF भनेको त्यो भन्दा प्रिभियस CF छ 300 अपॉन फ्रिक्वेन्सी कति छ फ्रिक्वेन्सी हाम्रो यसको दिएको छ फ्रिक्वेन्सी पनि 300 त्यो भन्दा माथिको फ्रिक्वेन्सी त्यसको CF चाहिँ माथिको CF 300 यसको फ्रिक्वेन्सी पनि 300 इन्टु H कति भयो क्लास साइज यहाँनिर भन्नुपर्दा कति हुन्छ 500 क्लास साइज 500 र क्याल्कुलेसन गर्दा कति आयो त रुपीज 1332.83 यसरी चाहिँ हामीले आन्सर गर्न सक्छौं हेर्नुहोस् यसरी हामीले आन्सर गर्न सक्छौं भयो ल आज यो कति नम्बर सम्म क्वेशन कम्प्लिट गर्यौं हामीले 13 नम्बर सम्म कम्प्लिट गर्यौं अझै हामीसँग छ यो क्वेशन्सहरु छन् अझै पनि छ म तपाईहरुलाई अहिले शेयर गर्छु क्वेशन अझै हामीसँग छ 13 गरिसकेपछि 14 नम्बर सल्भ गर्छौं 14 15 AB 16 छ त्यसपछि यो दुईटा क्वेशन यताबाट गर्छौं त आज हामीले फर्स्ट सेसन कम्प्लिट गर्यौं यो ओल्ड क्वेशन को रिभिजन सेसन छ मोडल क्वेशन को रिभिजन सेसन हामीले फर्स्ट सेसन कम्प्लिट गर्यौं अब बाँकी क्वेशन्सहरु अब नेक्स्ट भोलि पनि हामीले यही टाइममा सेम टाइममा क्लास सुरु गरेर कम्प्लिट गर्छौं प्र्याक्टिस गर्छौं है त ल हस् त आजको लागि यति नै